राजधानीको बालाजु स्थित बालाजु औद्योगिक क्षेत्रमा आगलागी भएको छ। औद्योगिक क्षेत्रभित्र रहेको नेभीको बिस्कुट कम्पनीको गोदाममा आगलागी भएको प्रहरीले जनाएको छ। राति 2 बजेदेखि सुरु भएको आगलागी बिहान 9 बजेसम्म पनि नियन्त्रणमा आएको छैन। आगो नियन्त्रणको लागि काठमाडौँ, भक्तपुर र ललितपुरका बारुण यन्त्र बालाजु औद्योगिक क्षेत्रमा परिचालन गरिएको छ। मेसिन भएको ठाउँमा केही नियन्त्रणमा आएपछि गोदामपट्टिको भागमा भने अझै नियन्त्रणमा आउन नसकेको महानगरीय प्रहरी वृत्त बालाजुले जनाएको छ। आगलागीबाट मानवीय क्षति भने भएको छैन। आगलागीको कारण अहिलेसम्म खुल्न सकेको छैन। विद्युत सर्ट भएर आगलागी भएको हुन सक्ने प्रहरीको अनुमान छ। आगलागी नियन्त्रणमा लिन नसकिएकोले क्षतिको विवरण सङ्कलन गर्न सक्ने अवस्था नभएको प्रहरीले जनाएको छ। तर करोडौँको क्षति भएको प्रारम्भिक अनुमान छ।